गोर्खा घर भएका 23 वर्षीय विक्रम सुनार हाल धापासीमा बसिरहेका छन्, जो शारीरिक रूपमा अशक्त छन्। विगत 3-4 वर्ष अगाडि लाइभ दोहोरीमा गीत गाउन जाँदा 81 उनको ठुलो एक्सिडेन्ट भयो र आज उनको यस्तो अवस्था सिर्जना भयो। उनी न त हिँड्न सक्छन् न त केही काम गर्न सक्छन्, मात्र व्हीलचेयरको सहारामा जीवन टाढिरहेका छन्। आफ्नो यो हालत भइसकेपछि र आमाले उनको सिहार गरेको देखेर उनले धेरै पटक आमालाई आमा म मर्छु मलाई मर्ने औषधि दिनु समेत भनेका थिए, तर कुन चाहिँ आमाले आफ्नो सन्तानलाई सजिलै मर्न दिन सक्छिन् र। उनले भनेको यो शब्द सुनेर हामीलाई पनि निकै दुःख लाग्यो। भनिन्छ ढिला भए पनि सबैको जीवनमा खुसी आउँछ, केही महिना अगाडि उनको जीवनमा पनि खुसियाली छाएको छ। फेसबुकमा कुरा गर्दा गर्दै मोनु लामाले उनको सहारा बन्छु भनेर उनीसँग विवाह गरी विवाहित जीवनमा गाँसिएकी छिन्। विक्रमले मिठो स्वरमा गीतहरू पनि गाउँछन्। तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन, तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन, किनकि किनकि तिमी बिनाको जिन्दगी नै भन्दिन म जिन्दगी नै। उनको स्वरमा गीत गाउँदा निकै आनन्द आउँछ। अन्तर्जातीय विवाह गरे पनि दुवैजनामा निकै प्रेम छ र दुवैजना निकै खुसी छन्। साँच्चीकै यो जोडी निकै उदाहरणीय बनेको छ। विक्रमको घरको अवस्था निकै कमजोर भएको हुनाले बुवा विदेश जानुभएको छ, आमाले सामान्य कामहरू गर्नुहुन्छ। अहिले पनि विक्रमले औषधि खाइरहनु परेको हुनाले उनको घर खर्च टार्न निकै गाह्रो छ। जतिजनाले यो भिडियो हेरिरहनु भएको छ सके सहयोग गर्नुहोस् र नसके यो भिडियो सेयर गरिदिनुहोस् भन्न चाहन्छु। आउनुहोस् अबको विशेष उहाँसँगको कुराकानी हेरौँ। दर्शकबिन नमस्ते, अनि हार्दिक स्वागत गर्न चाहन्छु सङ्घाली खबरमा। पूजा विश्वकर्मा उपस्थित भइसकेको छु यति बेला भने हामी धापासीमा आइपुगेका छौँ। पछिल्लो समयमा सामाजिक सञ्जालमा निकै नै छाउनु भएको एक यस्तो उदाहरणीय जोडी आज हामीसँग हुनुहुन्छ। म दुवैजनालाई स्वागत गर्छु र उहाँ दुवैजनासँग कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुर दुवैजनालाई। थ्याङ्क यू सो मच हजुरलाई। अहिले सामाजिक सञ्जालमा निकै आउनु भएको छ, हजुरको परिचय सबैजनाले थाहा पाइ नै सक्नु भएको छ। आज फेरि पनि म हजुरहरूको परिचयबाटै जान चाहन्छु है त। मेरो नाम विक्रम सुनार, घर गोर्खा जिल्ला सैलखन गाउँपालिका, अहिले बस्छ काठमाडौँ बसुन्धरा धापासी भनौँ। मेरो नाम मनु लामा, मेरो घर चाहिँ सरलाई, अहिले चाहिँ बसै धापासी बसुन्धरा धापासी। जस्तो कि चाहिँ मैले हजुरलाई शारीरिक रूपमा अशक्त देखिरहेको छु, एउटा व्हीलचेयरको सहारामा बसिरहनु भएको छ होइन। हजुरको घटनाक्रम थुप्रै सामाजिक सञ्जालमा आइसकेको छ, तर पनि म हजुरको घटनाक्रम बुझ्न चाहन्छु। अलिकति भनिदिनुहोस् न कसरी यो अवस्थामा पुग्नुभयो हजुर। हजुर म चाहिँ एक्सिडेन्ट हुनुभन्दा अगाडि 2-3 वर्ष अगाडि पोखरा बस्थेँ। पोखरा बस्ने क्रममा दोहोरी साँझमा गीत गाउँथेँ। त्यसै क्रममा दोहोरीबाट फर्कने क्रममा नै एक्सिडेन्ट भएको थियो, जुन राति जबबाट फर्कने क्रममा राति 12-1 बजीतिर एक्सिडेन्ट भएको। अनि त्यसपछि मलाई उपचारको लागि पोखरा सडक हस्पिटल लग्यो, त्यसपछि अनि काठमाडौँ ल्यायो। काठमाडौँ ल्याएर उपचार पनि गऱ्यो, अपरेसन पनि गऱ्यो, मृत्युको मुखबाट पनि बाँचेँ, तर अहिले हात खुट्टा चलेको छैन, त्यही नै विडम्बना। जस्तै हजुरको एक्सिडेन्ट भयो होइन, हजुरले आफै स्वयं बाइक चलाएर बाइकबाट एक्सिडेन्ट भएको कि अरूद्वारा चाहिँ एक्सिडेन्ट भएको? नै म बाइकबाट चाहिँ एक्लै फर्किँदै थिएँ, अनि धेरैले भन्छन् एक्सिडेन्ट गराएको भन्छन्, अनि तर मैले कसैलाई दोष पनि दिएको छैन, एक्सिडेन्ट हो भनेर भनिसकेको छैन। त्यति बेला मलाई कुनै पनि जुन एक्सिडेन्ट भएको मेरो भादो 2 गते भएको, त्यसपछि मलाई 2-3 हप्ता त राम्रोसँग होसै खुलेन भनौँ न, भेट्न पनि मान्छेले चिन्दिन थिए, आँखाबाट आँसु मात्रै आउँथ्यो, तर चिन्न चाहिँ कसैलाई चिन्दैन। अहिले हजुर कति वर्षको पुग्नु भयो? मैले 23 वर्ष भए हजुर। जसरी हजुर दुवैजना एउटा वैवाहिक सम्बन्धमा गाँसिनु भएको छ होइन, कति लगभग 2-3 महिना भयो भन्दै हुनुहुन्थ्यो होइन हजुर। कसरी चाहिँ वैवाहिक जीवनमा गाँसिनु भएको छ दुवैजना? सुरुमा चाहिँ हामी कुरा चाहिँ फेसबुकबाट नै भयो, अनि फेसबुकबाट भइसकेपछि मैले नम्बर मागेँ,
नम्बर मागेपछि अनि फोन गरेँ. फोन गरेर यस्तो यस्तै कुरा हुँदा हुँदै हामी नजिक हुन पुग्यौँ अनि त्यहीँबाट नै हामी यस्तो सम्बन्धमा बाँधिन पुग्यौँ. फेसबुकबाट नै हजुर दुईजना जोडिन पुग्नु भयो. कति समय चाहिँ हजुर दुईजनाले कुरा गर्नु भएको थियो होला? भयो 2-3 महिनादेखि नै है. 2-3 महिना हामी बोलेको. कति समय चाहिँ कुरा गरेर हजुरले लगभग 2 महिना त बोलियो. 2 महिना त बोल्न नजिकिन गाह्रो भयो त 2 महिनासम्म बोल्यो. त्यसपछि भेट्न आउँछु भने भेट्न आएपछि होइन एक हप्ता बस्छन्. मैले भने जाऊ तिम्रो विचार तिमी जस्तो सोच्छौ तिम्रो एकदम धेरै गहिराइमा सोचेर आऊ. आउनु मन लाग्यो नआउनु पनि मलाई नभुले पनि सम्झिराख भन्थे. अनि घर गइन् भने घर जानु बित्तिकै फोन आयो. यहाँबाट रुँदै गइन् जुन एक हप्ता बसेर रुँदै गइन् नरमाइलो लागेको थियो. अनि घर पुगेपछि फोन गरिन् नै म हजुरलाई बोल्न सक्दिनँ. म जसरी पनि आउँछु हजुरसँगै जिन्दगी बिताउन चाहन्छु. चाहे मेरो घर परेर आफन्त सबै त्याग्नु पऱ्यो भने त्याग्छु भन्नुभएको थियो. यहाँ हजुरसँग आएर एक हप्ताको बसाइपछि फेरि गएर आउनुभयो होइन. जसरी आजभोलि हामी देखिरहन्छौँ केटाकेटीमा जसलाई देखे पनि होइन एउटा पैसाको पछाडि लागिरहेको हुन्छन्. हजुर त अहिले भर्खर के हुनुहुन्छ होइन. जस्तो कि हजुरको श्रीमानको अवस्था हामीले देखिरहेछौँ एउटा व्हिलचेयरको सहारामा बसिरहनु भएको छ. तर पनि हजुरले उहाँलाई साथ दिएर बसिरहनु भएको छ. अहिले हजुरको जेनेरेसनको जस भनौँ केटाकेटीहरू चाहिँ पैसाको पछाडि लागिने आफ्नो करियर बनाउनेतर्फ लाग्छन् होइन. तर पनि हजुरले स्याहार गरेर बसिरहनु भएको छ. हजुरलाई चाहिँ कहिले लागेन कि मैले पनि केही गर्नुपर्छ होला अथवा मैले पनि राम्रो मान्छे पाइदिनुहुन्थ्यो भन्ने कुरा? नै त्यस्तो त सोचिनँ कहिले नि. त्यस्तो सोचिनँ. म चाहिँ मैले चाहिँ सोचेँ यति मात्रै सोचेँ कि म चाहिँ उहाँलाई नै साथ दिन्छु उहाँसँगै जीवन बिताउँछु भनेर नि यति मात्रै सोचेँ. त्यही अनि आएँ फेरि. जस्तो जुन कुरा हजुरले सोचेर यहाँ आएर बसिरहनु भएको छ धेरै कमजनाले सोच्नुहुन्छ होइन. र जो व्यक्तिको लाइफमा आफै पीडा हुन्छ उसले नै अरूको पीडा बुझ्छ भन्छन्. हजुरको लाइफमा पनि यस्तो कुनै घटनाहरू घटेको थियो र? नै त्यस्तो घटना त घटेको थिएन. त्यही पनि मेरो मनले नै मान्दैन थियो कि मैले उहाँलाई आश देखाए जस्तो हुन्छ. म यहाँनिर आएँ सरलाईबाट म यहाँनिर एक हप्ता उहाँलाई भेट्न आएँ बसेँ अनि फेरि गएँ अनि फेरि आउँदिनँ भन्दा त त्यो त उहाँहरूलाई चित्त दुख्छ नि त. अलिक मलाई पनि नराम्रो हुन्छ अनि त्यही भएर अनि त्यो पाप पनि लाग्छ मलाई. मैले त्यस्तो पनि गर्नु हुँदैन त्यही सोचेर नै म चाहिँ अनि उहाँलाई नै साथ दिन्छु भनेर नि आएँ. जसरी हजुरले फेसबुकमा देखेर उहाँको फोटो देखेर उहाँलाई मन पराउनु भयो उहाँको कुराहरू बुझ्नुभयो बिस्तारै होइन. तर फोटो देखिसकेपछि हजुरले आफ्नो साथीहरूलाई भन्नुभएको थियो होला आफ्नो मम्मी बाबालाई भन्नुभएको थियो होला होइन. त्यो कन्डिसनमा चाहिँ हजुरको साथीहरूले चाहिँ के भन्नुभएको थियो हजुरलाई? हुन्छ यो व्यक्ति राम्रो छ यसँग गर्दा हुन्छ भन्नुभएको थियो कि अथवा के भन्नुभएको थियो हजुरलाई? साथीहरूलाई चाहिँ देखाएको थिइनँ. प्रोफाइल पिक चाहिँ उहाँकै राखेको थिएँ मैले मेरो फेसबुकमा. अनि दाइहरूले सोध्नुहुन्थ्यो को भनेर सोध्नुहुन्थ्यो अनि मैले चाहिँ साथी हो भनेर भनिदिन्थेँ. अनि आमाहरूलाई चाहिँ मैले इन्द्रेणीको भिडियो देखाइसकेको थिएँ. तर आमाहरूलाई चाहिँ म हामी दुईजना यस्तो यस्तो भएको छु भनेर चाहिँ भनेको थिइनँ. अनि पछि चाहिँ थाहा पाउनु भयो यहाँनिर आएर चाहिँ. जसरी हजुर यहाँ आएर एक हप्ता यहाँ बस्नुभयो त्यसपछि घर जानुभयो होइन. त्यति बेला चाहिँ घरबाट के भन्नुभएको थियो? पक्कै पनि कुनै पनि छोरी होइन एक हप्तासम्म बाहिर गएर बस्दाखेरि नराम्रो त भनिहाल्नुहुन्छ होइन. हजुरको मम्मी बुवाले के भन्नुभएको थियो सर? नै के पनि भन्नु भएन त्यस्तो त आमाहरूले. म फर्केर आएँ अनि म यहीँनिर ऊ गर्थेँ यहाँनिर पढाउँछु भनेर आएको थिएँ मन्टेसोरीमा पढाउँछु भनेर आएको थिएँ. अनि त्यसपछि नागरिकता वहीँ छुट्टी थियो म नागरिकता लिन आएको भनेर भने आमाहरूलाई पनि. अनि घरमा पनि एक हप्ता बसेर अनि यहाँ असार 5 गते होइन असार 5 गते अनि यहाँनिर आएँ. थुप्रै बाधाहरू आउँछ होइन. हजुरको लाइफमा कतिको बाधाहरू छन् आयो? नै मलाई चाहिँ त्यस्तो अन्तर्जातीय बिहे अब गऱ्यो भनेर त्यस्तो कसैले पनि भनेन. मम्मीले पनि पहिला त भन्नुहुन्थ्यो आफ्नै जातको ल्याउने बाबु भन्नुहुन्थ्यो. तर यस्तो भइसकेपछि साथ दिने कमी पाइन्छ नि त. त्यसमाथि हुन्छ म उसँग बोल्न थालेपछि हुन्छ उसैसँग बोल उसै साथ दिन्छ होइन उसँग बोल भन्थ्यो नि भन्नुहुन्थ्यो मम्मीले. अनि उसँग बोले त्यस्तो नराम्रो यताउति भन्ने कोही पनि छैन. जसरी चाहिँ उहाँ हजुरको लाइफमा 81 आउनुभयो होइन र सरलाई घर भन्नुभएको छ उहाँले. सरलाईबाट 81 हजुरको लागि यहाँ आउँदाखेरि पक्कै पनि हजुर त शारीरिक रूपमा अशक्त हुनुहुन्छ. हजुरसँग आएर बस्दाखेरि जस्तो कि आजभोलि त सबैजना एउटा आफ्नो केही न केही भनौँ आफ्नो इच्छाहरू थुप्रै हुन्छ होइन. एउटा स्वार्थको लागि आउँछ. हजुरसँग आउँदाखेरि चाहिँ हजुरलाई डर लागेन यति राम्रो केटी हजुरसँग आइरहनु भएको छ उसको कुनै स्वार्थ छ कि भन्ने कुरा लागिरहेको थियो हजुरलाई? नै यति राम्रो मान्छे आउँदा किन डराउनु भुत्त आएको होइन नि. तै पनि एकदम खुसी लाग्थ्यो. उनी आइन्
सुरुमा आउँदाखेरि फेस देखाइनन् उता फर्केर बसिदिनु लज होइन होला अनि त्यसपछि मैले खोइ हेरौँ त फेस हेरौँ भनिन् झन् लजाएन अनि पछि नजिक आएर बसिन् मलाई पनि एकदम हौसला जाग्यो भनौँ न यति सा यति राम्रो मान्छे यति धेरै सोच विचार गरेर मलाई साथ दिन आएको छिन् मैले किन नराम्रो सोच्नु एकदम राम्रो सोचेँ आफूलाई लक्की सम्झेँ भनौँ न हजुर यहाँ आउँदाखेरि चाहिँ हजुरले विशेष के सोचेर चाहिँ आउनुभएको थियो दाइको कुन कुराले चाहिँ हजुर इम्प्रेसन भएको थियो मलाई चाहिँ मम्मी अब छोरा मान्छे होइन जुन छोरालाई मम्मीले स्याहार गर्नु भएको छ अनि अब जब अब सानो बच्चा भएको पनि हुन्थ्यो होइन ठुलो भइसक्यो मम्मीले स्याहार गर्नु भएको छ अनि त्यो स्याहार्दा पनि नराम्रो लाग्यो कि अब उसलाई दिसा पिसाब गर्नुदेखि सबै अरूले नै गर्नुपर्छ नि त त्यही नराम्रो लाग्यो अनि म चाहिँ उहाँसँग नै जीवन बिताउँछु उहाँसितै नै बस्छु भनेर आएँ उहाँको यस्तो अवस्था देखेर उहाँको अवस्था बोलीले नै म नजिकै हुनु पुगेँ अहिले जस्तो कि अहिले भाउजू हजुरको लाइफमा आउनुभएको छ हजुर अलिक सजिलो पनि भएको छ होला होइन उहाँ नआउँदाखेरि चाहिँ हजुरले भोग्नु परेको पीडाहरू जस्तो कि हजुरको मम्मीले हजुरलाई स्याहार गर्दै हुनुहुन्थ्यो हजुरले मम्मीलाई स्याहार गर्नुपर्ने ठाउँमा मम्मीले हजुरलाई स्याहार गर्दै हुनुहुन्थ्यो निकै दुःख त निकै लाग्थ्यो होला त्यति बेला एकदम दुःख लाग्थ्यो नि बुढेसकालको सहारा भन्ने मै थिएँ जुन बुढेसकालको लाठी म भाँचिएपछि मम्मी बाबाले उल्टो मलाई स्याहार्नु पर्दाखेरि एकदम दुःख लाग्थ्यो तर उनी नआउँदा पनि मम्मीले धेरै माया गरेर हेर्नुहुन्थ्यो एकदम त्यति बेला यति लाग्थ्यो कि जुन बालबच्चालाई स्याहार्ने जस्तो गरेर मित्र मान्छेलाई स्याहार्नुपर्छ यदि मेरो पनि कोही भनौँ न कोही नजिकको भएदेखि मम्मी बाबाले यति दुःख हुँदैन जस्तो लाग्थ्यो पछि उनीसँग बोल्यो उनी आइन् त्यस्तो अर लागेन पछि जस्तो एक्सिडेन्ट हुनुभन्दा अगाडिको कुनै रमाइलो क्षणहरू यसलाई याद छ रमाइलो क्षण जुन मेरो एक्सिडेन्ट हुनुभन्दा म दिन बिहान म साथीलाई फोन गरेँ अनि त्यता नयाँ नयाँ ठाउँ घुम्न गएँ त्यसपछि म भनौँ न नयाँ सपिङ गरेँ नयाँ ठाउँ घुम्न गएँ अनि बेलुका दोरीमा गएर गीत गाउने क्रममा कहिले पनि भिडियो गरेको थिइनँ जुन भिडियो मेरो अहिले मोबाइलमा छ भिडियो गरे पनि गरेको थिइनँ त्यो दिन राति भिडियो गर्ने भनेर अनि मैले गिदाइराखेँ अनि भिडियो गर्नुभएको थियो राति त्यस्तो हुनु रहेछ र नयाँ नयाँ कुरा स्मरणीयको स्मरणमा रहेको छ होइन ओके हजुर गीतहरू पनि एकदम मिठो गाउनुहुन्छ कि म हजुरको एउटा गीत चाहिँ सुन्न चाहन्छु एकदम मिठो त त्यति मिठो गाउँदैन त्यही पनि कोसिस गर्छु तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन किनकि तिमी बिनाको जिन्दगी नै भन्दिन म जिन्दगी नै भन्दिन म जिन्दगी नै भन्दिन म जिन्दगी नै भन्दिन ओ यति नै हजुर चाहिँ लजानु भएर यसलाई गाडी दियो हजुरले पनि एकदम मिठो गीत गाउनुहुन्छ होइन गाउँछु गीत गाइदिनु पऱ्यो कुन गीत गाउनु नआउने गीत नआउने तिम्रो माया के लै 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 काठे बरीलाई भन्ने कुनै छ र तिमी र मलाई लै निलै लै जाउँ डाँडै काटी नौ डाँडै पारी तिमीलाई म छु म तिम्रो साथीलाई निलैलाई सारङ्गी रोयो कारोयो जाडोयो मेरो सरी निकै लाज मान गर्नु भएको छ हजुरले मिठो छ दुईजनाको बाइस धेरै नै मिठो छ होइन अहिलेको अवस्थामा हजुरले औषधि खाइरहनु भएको छ औषधि त खाइराख्नुपर्छ दुखाइ हुन्छ जुन यो मेरो आफै खुट्टाहरू आफै देखिरहनु भएको थियो अघि आफै खुट्टाहरूले नै काम नै गर्छ त्यसको लागि दबाई अनि यो बढी मात्रामा पोल्ने झमझमाउनेको दबाई त खाइरहनुपर्छ औषधि खाइरहनु भएको छ जस्तो कि हजुर यहाँ एउटा कोठामा अब सानो कोठामा बसिरहनु भएको छ यो चाहिँ भाडामा छ होला पक्कै पनि होइन कति तिर्नुपर्छ यहाँ हजुर यो भाडामा चाहिँ 8,000 तिर्नुपर्छ यस्तो रुम छ 8,000 तिर्नुपर्छ रुम खोज्दा कतै पाएको छैन नि
हजुरको मम्मी बुवाले चाहिँ के गर्नुहुन्छ? बाबा विदेश हुनुहुन्छ, मलेसिया हुनुहुन्छ। जुन ऋण धेरै छ, ऋण तिर्न पऱ्यो, उहाँ पनि ऋण छ, उहाँको ऋण तिरिसकेपछि बल्ल नेपालको ऋण तिर्ने। अनि मम्मी चाहिँ पहिला मैला हेरेर बस्नुहुन्थ्यो, पछि उनी आएपछि नर्सरीमा काम गर्छु भनेर एक महिना गर्नुभयो। अनि त्यहाँ एकदम गाह्रो अप्ठ्यारो भयो भन्नुभयो। अनि हुन्छ छोडिदिनु नि त, नगर्नु अब भनेपछि यहाँ रुममै आएर बस्नुभयो। दुई तिन दिनपछि अनि यहाँ स्कुलको म्यामले अनि बोलाउनु भयो, तपाईँ फ्री हुनुहुन्छ भने आउनुहोस् न क्यान्टिनमा, यताउति हेल्प गर्न आउनुहोस् भन्नुभयो। अनि अहिले त्यहीँ गर्नुहुन्छ। जस्तो कि हजुरले अक्षर देखाइरहनु पर्छ अहिले पनि, होइन, एउटा सानो कोठामा बसिरहनु भएको छ, यसको भाडा पनि तिर्नु पऱ्यो, पक्कै पनि एउटा एकजना आमाले कमाइरहनु भएको छ। अहिले पनि जुन आर्थिक स्थितिमा त निकै गाह्रो छ होला हजुरहरूलाई, होइन? एकदम धेरै गाह्रो छ नि, दबाई खर्च, यता बहिनीको स्कुलको, बहिनीको कलेजको, घरमा खाना पऱ्यो, खर्च धेरै हुन्छ नि, धेरै खर्च हुन्छ, कमजोरी छ। सक्नुहुन्न, यदि हजुर सक्ने भएको भए पनि हजुरले कमाएर ल्याउनुहुन्थ्यो होला भने चाहना त पक्कै पनि छ होला। घरको स्थिति निकै कमजोर छ, होइन? लगभग अब हामी अन्तिम चरणमा पुग्छौँ, अन्तिममा के भन्छ केही कुरा भन्दै हुनु त सायद मैले काटिहालेँ। ठिकै छ, म यदि होइन मैले भन्न खोजेको म सक्ने भएको भए किन भाडा जस्तै म यस्तै घर बनाउँथेँ होला नि भन्न लागेको थिएँ। अवश्य पनि कुर्दैछु, त्यो दिन कहाँ छ गन्तव्य, जहाँ मैले जुन मैले पुग्नुपर्ने गन्तव्य छ त्यहाँ अवश्य पनि पुगेर छाड्छु। जस्तो सुकै अवस्थामा होस् एउटा नमुना बनाएर मेरो गन्तव्य चुम्नेछु भन्न चाहन्छु। र मलाई मेरो भिडियो हेरेर मलाई साथ सपोर्ट गर्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनी बाबा आमाहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसरी नै मलाई सहयोग गर्नुहोस्, सपोर्ट गर्नुहोस् भन्न चाहन्छु। हजुरहरूले गर्नुभएको सहयोग कतै पनि खेर जाने छैन। मेरै लागि अवश्य पनि म राम्रै काम गरेर एउटा नमुना बनेर निस्किनेछु। अवश्य पनि देख्नुहुन्छ यदि समय र परिस्थितिले साथ दिएसम्म। अब योभन्दा नाजुक भयो भने त त्यो भगवान् जानुस् गर्न सक्दिनँ। तै पनि यत्तिकै अवस्था भए पनि म हजुरहरूलाई एउटा नमुना बनेर निस्किनेछु भन्न चाहन्छु। धेरैभन्दा धेरै सहयोग साथ सपोर्ट दिनुहोस्। यो भिडियो हेरेर मलाई सहयोग गर्नुहोस्, सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नुहुन्न सेयर गरेर सहयोगी हातहरूसँग पुर्याइदिनुहोस् ताकि मलाई राम्रो सहयोग आओस्, सबैले माया गरोस्, सबैले चिनोस् मलाई भन्न चाहन्छु। हजुर के भन्नुहुन्छ? म चाहिँ अहिलेसम्म सहयोग गरिदिनु भएको सम्पूर्णलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि सरी कस्तो गाडी दिइरहेछ हजुरलाई भन्न निकै गाह्रो भइरहेछ। ओके, अन्तिममा मैले सोध्न चाहिँ हजुरको सबैभन्दा ठुलो एम चाहिँ के छ? मेरो उहाँलाई राम्रो बनाएर हिँडाउने। ओके, जतिजनाले भिडियो हेरिरहनु भएको छ पक्कै पनि हजुरलाई सहयोग गर्नुहुनेछ। यदि उहाँहरूले हजुरलाई सहयोग गर्नु पऱ्यो भने के मार्फत गर्ने? हजुरको कुनै नम्बर, खाता नम्बर छ? हजुर, मेरो राष्ट्रिय वाणिज्य ब्याङ्क यस्तै भएपछि खोलेको खाता छ। खाता नम्बर 1811000473310। अनि कन्ट्याक्ट गरेर सहयोग गर्नुहुन्छ भने मेरो मोबाइल नम्बर 9813650149। ओके, सम्पूर्णले यो भिडियो हेरेर उहाँलाई सेयर गर्न सक्नुहुन्छ। उहाँले आफ्नो नम्बर दिइसक्नु भएको छ, हामीले हाम्रो नम्बर पनि राख्नेछ, हाम्रो नम्बरमा फोन गरेर पनि हजुरले उहाँहरूलाई सेयर दिन सक्नुहुनेछ। अन्तिममा जाँदा चाहिँ हजुर दुवैजनाको एउटा गीत सुन्न मन लाग्यो भने एकदम मिठो। उनले गाउन घाँटी दुख्छ भन्छन्, मैले उसको लागि कोसिस गर्छु है त। सँगै जिउने सँगै मर्ने चाहुँदो रहेछ, माया गर्न थाले पछि थाहा हुँदो रहेछ। हो सँगै जिउने सँगै मर्ने चाहुँदो रहेछ, माया गर्न थाले पछि थाहा हुँदो रहेछ। तिमलाई यस्तो हुन्छ हुँदैन, मायाले मन छुन्छ छुँदैन, केही पल टाढा भए भेटु भेटु हुन्छ हुँदैन, देखु देखु हुन्छ हुँदैन। सँगै जिउने सँगै मर्ने चाहुँदो रहेछ, माया गर्न थाले पछि हजुरलाई मलाई भन्दा धेरै हजुरलाई थ्याङ्क यू।